नशा। मेरा वॉइस सुनो वैसे तो पहले सुन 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 सुनी रहा सुन। ओके, गुड इवनिंग एवरीवन, सबैजनालाई स्वागत छ हाम्रो सुपर हन्ड्रेड क्लास डेमो क्लासमा। हिजो पनि डेमो क्लास थियो, त्यस चाहिँ यदि तपाईँले छुटाउनु भएको छ भने त्यो डेमो क्लास तपाईँहरूले हाम्रो युट्युब च्यानल आइओन ट्रान्सक्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। तिनवटा पार्टमा भिडियो छ, त्यसलाई गएर हेर्न सक्नुहुन्छ। जस्ट युट्युबमा अथवा गुगलमा सर्च गर्नुलाई आइओन ट्रान्सक्रिप्सन तपाईँले भेट्न सक्नुहुन्छ। आजको डेमो क्लास भनेको सुनिल सरले इङ्ग्लिस पढाउनुहुनेछ र त्यसै गरी अनिल शर्मा सरले केमिस्ट्री। हिजो चाहिँ म्याथमेटिक्स र फिजिक्सको डेमो क्लास थियो। अब यो डेमो क्लास भनेको कोही कोही चाहिँ अब थाहै नभएको पनि आएको हुनसक्छ अथवा कसैले फेसबुक लाइभमा हेरिरहनु भयो होला। तर डेमो क्लास के को छ त्यो चाहिँ भन्न चाहेँ मैले। हामीले चाहिँ सुपर हन्ड्रेड नामबाट हाम्रो इन्ट्रान्सपेडिया डट कम एउटा वेबसाइट रहेको छ, जसमा चाहिँ हामी चाहिँ तपाईँहरूलाई क्लासेस गराउँदैछौँ, अब गराउनेवाला छौँ भनौँ होइन। तपाईँहरूको असोज 10 गतिबाट एउटा सुरु हुन्छ ब्याच, अर्को असोज 11 बाट, मतलब सन्डेबाट र मन्डेबाट क्लासेसहरू सुरु हुनेवाला छ। त असोज 10 चाहिँ कस्तो खाले स्टुडेन्टहरूको हुन्छ भन्दाखेरि, जो चाहिँ यो वर्षको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, मतलब यसै वर्ष 2078 तपाईँहरूले इन्ट्रान्स दिनुहुनेछ, मतलब तपाईँहरूले 12 क्लासको इक्जाम दिनुभएको छ भर्खरै अथवा दिइराख्नु भएको छ, पास आउट भइसक्नु भएको छ अथवा रिजल्ट वेटिङमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ असोज 10 गतिबाट क्लास सुरु हुँदैछ, सन्डेबाट सुरु हुँदैछ। र जो चाहिँ अहिले भर्खर 12मा जानुभएको छ, अर्को वर्ष इन्ट्रान्स दिनको लागि प्रिपेयर गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ असोज 11बाट क्लासेस सुरु हुँदैछ। र तपाईँहरूले चाहिँ अब कुन किसिमको इन्ट्रान्स दिने हो, कहिले दिने हो तपाईँलाई थाहा छ, त्यसै हिसाबले चाहिँ तपाईँले एडमिसन लिनुहोला र त्यसै हिसाबले चाहिँ तपाईँले फर्म भर्नुहोला। त्यसो भए म हल्का चाहिँ तपाईँहरूलाई हाम्रो टिचर टिमको बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो फिजिक्स टिचर टिम चाहिँ यस प्रकार रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, सुनिल शर्मा सर चाहिँ फिजिक्स पढाउनुहुन्छ, त्यसै गरी हाम्रो 6 जना अझै टिचरहरू हुनुहुन्छ, जसमा चाहिँ तपाईँहरूले भिआइटी पुल्चोकबाट टिचरहरू सबै देखिराख्नु भएको होला। अब कस्तो छ भन्दाखेरि, हाम्रो जुन सुपर हन्ड्रेड क्लास छ यसमा चाहिँ म्याक्सिमम् टिचरहरू सबै पुल्चोकै हुनुहुन्छ, त्यो ग्रेजुएट हुनुहुन्छ, म आफै भएर सुनिल शर्मा हुनुहुन्छ, अरू पनि सर हुनुहुन्छ। र त्यसै गरी अहिले भर्खर पढिराखेको, चाहे त्यो फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, त्यस्तो खाले टिचरहरू हुनुहुन्छ। त्यसै गरी इन्डियामा पढिराखेको तपाईँले भिआइटी यहाँ देखिराख्नु भएको छ, आदित्य अग्रहरी सर, त्यसै गरी अनमोल गुरागाई सर भिआइटीमा पढिराख्नु भएको छ, उहाँहरू चाहिँ यहीँबाट नेपालमै होइन इन्ट्रान्स दिएर, जुन तपाईँहरूले कम्पेक्सको सुन्नुभयो होला, लास्ट इयर अनमोल सर चाहिँ नाम निकाल्नु भयो, त्यसै गरी आदित्य अग्रहरी सर चाहिँ फोर्थ इयरमा हुनुहुन्छ, उहाँले त पुल्चोकमा पनि दिनुभएको थियो, पुल्चोकमा पनि राम्रो ऱ्याङ्क आएको थियो, 50 भन्दा तल आएको थियो, त्यसै गरी भिआइटीमा उतातिर पनि नाम आएको थियो, उहाँले चाहिँ पुल्चोक छोडेर भिआइटी जानुभएको थियो। अब कुन राम्रो छ कुन चाहिँ के छ त्यो कुराहरू चाहिँ पछिको डिस्कसन राखौँला कुनै दिन होइन, तर आजको लागि चाहिँ मैले तपाईँहरूले जानकारी गराउन चाहन्छु। हाम्रो टिचर टिम एकदमै स्ट्रङ छ, तपाईँहरूले चाहिँ कतै पनि चिन्ता गर्नु पर्दैन, एकदम विश्वास हुनुहोस्। त्यसैको लागि डेमो क्लास राखेका छौँ हामीले, तपाईँहरूले क्लास लिएर तपाईँहरूले आफै इभ्यालुएट गर्न सक्नुहुन्छ, होइन भने हाम्रो चाहिँ युट्युबमा अझै लेक्चर्सहरू एभाइलेबल छ, अरू टिचरहरूको पनि त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी म चाहिँ तपाईँहरूले हल्का इन्ट्रोडक्सन हाम्रो म्याथमेटिक्स टिचर टिम पनि गराउन चाहन्छु। 9 जनाको हाम्रो टिचर टिम रहेको छ, र यो टिचर टिम कस्तो हुन्छ भन्दाखेरि, अझै टिचरहरू थपिँदै जान्छन् कि हामीहरूले चाहिँ टिचरको सर्चमा हुन्छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, त हामी चाहिँ उहाँहरूको इन्टरभ्यू लिएर सबै कुराहरू हेरेर त्यसै हिसाबले चाहिँ हामीले क्लासेसहरू उहाँलाई प्रोभाइड गर्छौँ। त टिचर टिम आज चाहिँ तपाईँले 9वटा देखिराख्नु भएको छ, भोलिको दिनमा 10वटा 12वटा 15वटा जतिवटा पनि हुनसक्छ। त हामीले चाहिँ तपाईँहरूलाई क्वालिटीमा कम्प्रोमाइज नहुने गरी बेस्ट क्वालिटी दिनको लागि राम्रै टिचर लिएर आउनेछौँ, त्यो चाहिँ हामी बाचा गर्छौँ। त्यसै गरी तपाईँले केमिस्ट्री टिचर टिम हेर्न सक्नुहुन्छ, 5 जनाको हाम्रो टिचर टिम रहेको छ, त्यसै गरी हाम्रो इङ्ग्लिस टिचर टिम चाहिँ 2 जनाको रहेको छ। अब कुरा आउँछ, तपाईँहरूले चाहिँ टिचर टिम पनि बुझ्नुभयो, आज डेमो क्लास पनि लिनुहुन्छ, हिजो पनि लिनुभयो, अब चाहिँ क्लास लिनु पर्यो भने होइन, जसले चाहिँ क्लास लिनु पर्यो भने क्लासहरू लिनको लागि के गर्नुपर्छ त, त्यसको लागि चाहिँ तपाईँले हाम्रो वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ intranspedia.com, होइन भने तपाईँले चाहिँ हाम्रो फेसबुक पेज आइओन ट्रान्सपेडियामा गएर म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो intranspedia.com जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले जस्ट फर्म भर्नुपर्ने हुन्छ, एउटा रजिस्ट्रेसन फर्म छ 2078 लागि, 2079 लागि। अब 2079 भनेको प्रि इन्जिनियरिङ हुने भयो है, प्रि इन्जिनियरिङ भनेको अर्को वर्ष दिने, यो वर्ष दिने भनेको इन्जिनियरिङ ट्रान्स प्रिपेसन भनौँ न, अथवा बिबी आर्किटेक्चर इन्ट्रान्स प्रिपेसन। यदि कोही आर्किटेक्चरको लागि प्रिपेयर गर्न चाहनुहुन्छ भने दुइटैको इन्ट्रान्स सेम हुन्छ, त्यही भएर चिन्ता गर्नु पर्दैन, इन्जिनियरिङ र आर्किटेक्चर दुइटै एउटैमा हुने भयो। अर्को कुरा, तपाईँहरूको
एउटा चाहिँ कसै कसैले भन्नु होला कि सर म 12 पास आउट होइन म त डिप्लोमा तर्फबाट आएको छु त डिप्लोमाहरूको लागि प्लस टुवेल्भको लागि एउटै क्लासेस हुन्छ किनकि इन्ट्रान्स एउटै हुने हो त्यही भएर चिन्ता गर्नु पर्दैन तपाईँहरूले बुझ्ने तरिकाले नै हामी पढाउँछौँ त्यसको लागि चिन्ता गर्नु पर्दैन अब हल्का फीको बारेमा तपाईँहरूले अन्य जानकारी गराउन चाहे यदि क्याटेगोरी 1 सुपर 100 क्लास अनलाइन क्लास लिनुहुन्छ भने त्यसको फी चाहिँ 5,555 छ यो फुल प्याकेज हो यसमा चाहिँ तपाईँले अरू केही पनि एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन यसमा तपाईँले अनलाइन क्लास पाउनुहुन्छ त्यसको साथसाथै तपाईँले हामी हरेक चेप्टरमाथि नोट दिन्छौँ प्र्याक्टिस क्वेसन दिन्छौँ र बुक्स प्रोभाइड गर्छौँ बुक्समा चाहिँ तपाईँहरूले एमसिक्यू हुन्छ त्यसै गरी अब हरेक चेप्टरमा 100+ एमसिक्यू हुन्छ त्यसै गरी कन्सेप्ट हुन्छ सबै चाहिने फर्मुलादेखि लिएर कन्सेप्टहरू सबै हुन्छ रेफरेन्स बुकहरू थुप्रै राखिदिएको छौँ हामीले रेफरेन्स बुक कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ अब अझै जान्न मन लाग्यो भने इन्डियन राइटरको होइन फरेन राइटरको बुक्सहरू थुप्रै राखिदिएको छौँ हामीले त्यसै गरी रेकर्डेड लेक्चर्स भयो यो सबै बुक्स र भिडियोहरू है तपाईँहरूको अनलाइन हुन्छ डाउनलोड गर्न पाउनुहुन्न प्रिन्ट गर्न पाउनुहुन्न फोन अथवा ल्यापटपबाट अथवा आइप्याडबाट जेसुकैबाट तपाईँहरूले अनलाइन एसेसेबल हुन्छ तपाईँले जति बेला पनि हेर्न पाउनुहुन्छ जति पटक पनि पढ्न पाउनुहुन्छ हेर्न पाउनुहुन्छ त्यसै गरी हाम्रो जुन क्लासेसहरू हुन्छ अब त्यो क्लासको सबै हामीले रेकर्डेड भिडियो पनि प्रोभाइड गर्छौँ यो गर्नुको पनि कारण छ हामी चाहिँ अब तपाईँहरू नेपालमा हुनुहुन्छ नेपालमा बत्ती जाने प्रब्लमहरू हुन्छ नेटवर्क इस्युहरू हुन्छ त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ रेकर्डेड लेक्चर भयो भने तपाईँलाई इजी होला त्यसको साथसाथै हामीले एउटा के पनि प्रोभाइड गर्दैछौँ भन्दाखेरि हाम्रो अलरेडी 3 ब्याच चलिरहेको छ यो अब हाम्रो 4th र 5th ब्याच सुरु हुन गइरहेको छ त अलरेडी जुन ब्याचहरू चलिरहेको छ उनीहरूको लगभग कोर्स सकिन लागेको छ अब सायद 1 हप्तामा अथवा 1.5 हप्तामा उनीहरूको कोर्स सकिन्छ त त्यो भनेको 100 डेजको कोर्स थियो त त्यो 100 डेजको हामीसँग 400 लेक्चर्स अलरेडी छ त तपाईँहरूले हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूको जुन क्लासेसहरू सुरु हुन्छ त्यसको रेकर्डेड त पाउनु नै हुन्छ त्यसको साथसाथै पहिला भइसकेको क्लासेसहरू पनि हामी 400 लेक्चर्स एकैचोटि तपाईँहरूको एडमिसन आज लिनुहुन्छ भने आजै प्रोभाइड गरिदिन्छौँ ताकि के हुन्छ फाइदा तपाईँले भन्दाखेरि अब क्लासमा मानौँ कि मैले लिमिट पढाइराखेको छु तपाईँले मन होला कि होइन सर मलाई डेबेटी पढ्न मन लाग्यो होइन रुममा बसेर त तपाईँले त्यो भिडियोहरूबाट हेरेर आफैले पनि पढ्न सक्नुहुन्छ त भने पछाडि तपाईँले सबै कुरा एकैचोटि पाउनुहुन्छ क्लास पनि भिडियो पनि बुक पनि नोट पनि सबै कुराहरू एकैचोटि पाउनुहुन्छ कुनै कुनै किसिमको चिन्ता हुँदैन अर्को हेरौँ हाम्रो युट्युब प्राइभेट भिडियोहरू जुन छ सबैले एसेसिबल छैन त जसले एडमिसन लिनुहुन्छ यो क्याटेगोरी 1 उहाँले पाउनुहुन्छ त्यसै गरी विकली मक टेस्ट पनि हामी प्रोभाइड गर्छौँ हाम्रो वेबसाइट मैले भनिसकेँ transpedia.com जो चाहिँ सबैको लागि फ्री छ है हामीले त्यसमा कुनै पनि किसिमको कोस्ट राखेका छैनौँ तपाईँले एडमिसन लिनुहुन्छ भने तैपनि दिन पाउनुहुन्छ एक्जामहरू यदि एडमिसन लिनुहुन्न भने तैपनि एक्जाम दिन सक्नुहुन्छ जस त्यहाँ गएर तपाईँले आफ्नो साइनअप गर्नुपर्ने हुन्छ इमेल आइडी मजाले दिन सक्नुहुन्छ अर्को हेरौँ रेकर्डेड लेक्चर्समा यदि मात्रै तपाईँले लिन चाहनुहुन्छ भने त्यसको फी भनेको 3,333 रहेको छ यसमा चाहिँ तपाईँले पाउनुपर्ने के हो मैले भने नि हाम्रो 100 डेजको जुन कोर्स छ त्यो भनेको टोटल चाहिँ तपाईँले पाउनुहुन्छ भिडियोहरू त्यसै गरी यसमा प्राइभेट भिडियोहरू त्यसै गरी चाहिँ तपाईँको विकली मक टेस्टहरू सबै कुराहरू त्यसमा पर्छ अर्को कुरा भनेको क्याटेगोरी 3 रहेको छ यसमा चाहिँ हाम्रो प्राइभेट युट्युब भिडियोहरू मात्रै युट्युब भिडियोमा यदि कसैले थाहा छैन भने त्यसमा के हुन्छ त्यसमा म्याक्सिमम् भनेको 80% जति म्याथमेटिक्सको भिडियो हुन्छ जसमा चाहिँ धेरै जसो चाहिँ तपाईँको क्याल्कुलेटर सर्टकट ट्रिक्सहरू हुन्छ विकली मक टेस्ट सबैमा फ्री छ त्यसै गरी क्याटेगोरी 4 भनेको कसैले भन्नुहुन्छ होइन सर मलाई पैसा पुगेन अथवा म जोइन गर्न चाहदिनँ म अर्कै कतितिर जोइन गरेको छु मलाई मात्रै नोट प्र्याक्टिस क्वेसन बुक्सहरू भइदिए हुन्छ भने तपाईँले क्याटेगोरी 4 पनि एडमिसन लिन सक्नुहुन्छ यसको फी भनेको 555 मात्रै रहेको छ अर्को हेरौँ अब चाहिँ हामीले पेमेन्ट गर्नु पर्यो भने तपाईँहरूले चाहिँ यदि एडमिसन लिन चाहनुहुन्छ भने पेमेन्ट गर्नलाई यो स्क्रिनसट लिँदा हुन्छ यो जस्ट यो क्युआर कोडमा तपाईँले स्क्यान गर्नुहुन्छ तपाईँको मोबाइल ब्याङ्किङले आइएमएले तपाईँको आफ्नो ई सेवाले सबैले काम गर्छ ठिक छ खल्तीमा यसमा काम गर्दैन खल्तीको हामी चाहिँ एकाउन्ट नम्बर दिन्छौँ त्यसमा गर्न सक्नुहुन्छ 9860561423 यसमा चाहिँ जस्ट तपाईँले ब्रिजकिशोर प्रसाद नाम देखाउनु छ यसमा सेन्ड गर्न सक्नुहुन्छ होइन ई सेवामा नम्बरमै पठाउन चाहनुहुन्छ भने यसमा गर्नुहोला जस्ट सेन्ड मनी अप्सन युज गरेर यदि ब्याङ्कमा गएर बुझाउन चाहनुहुन्छ भने एनआइसिएसिआई ब्याङ्कमा गएर गर्न सक्नुहुन्छ एकाउन्ट होल्डर नेम एकाउन्ट डिटेल्स ब्रान्चहरू यसबाट रहेको छ म तपाईँहरूले रिक्वेस्ट गर्न चाहे यसलाई स्क्रिनसट लिनुहोला होइन भने तपाईँले यसको बारेमा डिटेल्समा बुझ्नको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर भनेको यो रहेको छ नेपाली नम्बर 98,99,930 यो भनेको वाट्सएप भाइबर सबै कुरा एभाइलेबल छ अथवा तपाईँले जस्ट कल गरेर पनि सोद्धा हुन्छ सुनिल शर्मा सरको यो नम्बर रहेको छ यो चाहिँ मेरो पर्सनल नम्बर छ एकैछिन म्युट गर्नु होला म तपाईँहरूलाई सुन्नको लागि पनि ओके ल यो चाहिँ वाट्सएप नम्बर पनि एउटा अर्को पनि रहेको छ यसमा पनि तपाईँहरूले मेसेज गरेर हामीले चाहिँ अब सोध्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ एडमिसन लिन सक्नुहुन्छ कुनै पनि बेला कुनै पनि किसिमको समस्या भयो भने हाम्रो फेसबुक पेज अथवा वेबसाइटमा चाहिँ तपाईँहरूले हामीले मेसेज गर्न सक्नुहुन्छ अब मैले जानकारी दिनुपर्ने कुराहरू यति नै थियो यदि तपाईँहरूलाई चाहिँ एडमिसनको बारेमा अझै बुझ्न मन छ भने
फेरि हामी यो डेमो क्लासको इनतिर त्यो कुरा चाहिँ राख्छौँ, मतलब तपाईँहरूमा के मन छ सोध्नुपर्ने त्यो कुराहरू सोध्न पाउनुहुन्छ, होइन भने फेसबुकतिर पनि सोध्न पाउनुहुन्छ। अब चाहिँ म डेमो क्लासको लागि सुनिल शर्मा सरले चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, म स्क्रिन अफ गर्नेछु। सुनिल शर्मा सर, यदि तपाईँ मलाई सुनिराख्नु भएको छ भने तपाईँले चाहिँ डेमो क्लास सुरु गर्दा हुन्छ। हुन्छ सर, हुन्छ, थ्याङ्क यू सर। फेरि साठी हजारको कति 3,000 मागिरहेको छ, दिँदैन 3,000 कसले दिन्छ, आफैले भन। यो इन्जिनियरिङको जिन्दाबाद किन नि, यस्तो केही कारण यो छ, सुन्नु कि जिस हस्पिटल के हम डाक्टर है, हमारी पत्नी वहाँ की नर्स है। वाह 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 वाह। जिस हॉस्पिटल के हम डॉक्टर है, हमारी पत्नी वहाँ की नर्स है, क्या अजीब जुल्म सहना पड़ता है, अपनी ही बीवी को सिस्टर कहना पड़ता है। कति आधा अधुरा इन्फर्मेसन दिएको हुन्छ, हाम्रो हाम्रो इन्जिनियरिङ प्रिपरेसन गर्नेको पीडा थाहा होला हजुरलाई, आफै हुनुहुन्छ यो एक्सपिरियन्स त थाहा होला। सबले म्याथ फिजिक्समा ध्यान दिएको हुन्छ तर इङ्ग्लिसलाई पुरै इग्नोर गरेर हिँडेको हुन्छ, मिलाउला नि। सुपर 100 एउटा इन्भेस्टिगेसन आयो, इन्भेस्टिगेसन गराए सिट छ क्या सुपर 100 को नामले, हो त्यसमै हिजो र आज अनि डेमो क्लास छ क्या, म त्यसमै जोइन गर्छु। सबजनाले इङ्ग्लिस सुरु गरे है, ठिक छ। अब सब म पढ्ने बेला सबभन्दा गाह्रो मलाई यो च्याप्टर धेरै लाग्थ्यो है, यो जसले हामी कौजेटी भर भन्छौँ, अनि यसको मैले याद राख्नु है, खालि म्याथ र फिजिक्स माइनरमा इङ्ग्लिसमा पनि सर्टकट दिन्छु कि यति रुल नपढ्नु परोस्, एकैचोटिमा एकै रुलले दुइटै रुलले पुरै हिसाब गर्नु भयो, पुरै च्याप्टरको क्वेसन हामी गर्न सकोस्, त्यस्तो पनि आउँछ, ठिक छ। किनभने हेर्नु अहिले हाम्रो समय कम छ, जो गरेन भने नि अलि फास्ट पढेन भने वा टाइम दिएर पढेन भने कहिले पनि सकिन्छ, भन्छ नि कि वक्त बहुत कम है जितना दम है लगा दो, भन्छ नि कि वक्त बहुत कम है जितना दम है लगा दो, कुछ तुम्हें मैं जगाता हूँ कुछ तुम खुद को जगा दो। यो जहिले नि एक वा टु मार्क्समा जहिले नि यो क्वेशन सोधिरहेको हुन्छ, यसबाट 100% है आइरहेको नै हुन्छ यो पोजिटिभ घरबाट, ठिक छ। यो मैले अच्छा मैले फेरि भन्नु, मैले हरेक यो भन्दा पहिलो ब्याचको मैले पढाएको छु, लगभग 8-10 जति च्याप्टर पढाइसकेको छु ग्रामरको, त्यसमा हरेकमा मैले सर्टकट दिएछु है ग्रामरमा पनि, त्यो धेरै रुल घोक्नै पर्दैन, जस्तो यही म सिकाउँछु। सुरु गरेँ है मैले है कलजेटी भन्नु, सुरु गरौँ गरौँ। ओके सर, गरम गरम गरम। यो कौजेटी भर भनेको अल्छी मान्छेहरूको लागि यो बनाएको ग्रामर रुल है, जुन मान्छेले आफै केही काम नगरी अरूबाट गर्न लाउँछ नि, त्यति बेला जुन हामी भर बिच गर्छौँ त्यसले हामी के भन्छौँ कौजेटी भर। जस्तै मेरो एक्जाम्पल सानो दिए कि मैले भाइले पढ्न लगाए, आफै पढिरहेको छैन कसलाई पढ्न लगाए भन्नु त भाइलाई, त्यति बेला जुन हामी भर बिच गर्छौँ त्यसलाई हामी के भन्छौँ भन्नु त कौजेटी भर भन्छौँ क्या, बुझ्नुभयो। कौजेटी भर कसले बुझ्नुभयो, कौजेटी भर भनेको अरू केही होइन, आफै कुनै काम नगरी अरूबाट गर्न लगायो भने त्यति बेला जुन भर बिच हुन्छ नि त्यसले हामी के भन्छौँ भन्दा कौजेटी भर भन्छौँ। मतलब यस्तो एक लाइन डिफिनेसन लेखिहाल्नु काम दिन्छ, कौजेटिभ भर्ब्स आर भर्ब्स वेयर वन पर्सन मेक्स अनदर पर्सन डु समथिङ, ठिक छ, डु समथिङ फर हिम,
उल्टो पनि हुन सक्छ है जब पैसिभ फर्ममा आउँछ त यो भाइस भर्सा पनि हुन सक्छ तर एउटा कुरा त हामीले पक्का के पिन गरिहालौँ यदि यसमा जुन छ नि आफै सब्जेक्टले आफै काम गर्दैन है काम गर्ने अर्को एउटा आफ्नो मान्छे राखेको हुन्छ जसलाई हामी के भन्छौँ भने त एजेन्ट भन्छौँ ठिक छ पहिला त्योभन्दा पहिला यो भयो पहिला बुझिहाल्नु भएला काउजेटिभर कहाँ युज गर्छ किन युज गर्छ है जम्मा जम्मी हाम्रो पाँचवटा काउजेटिभर हुन्छ है कतिवटा भन्नु त पाँचवटा ह्याभ मेक गेट अलिकति ठाउँ छोड्नु होला है लेट अनि त्यसपछि हेट है यही पाँचवटा हाम्रो काउजेटिभ भर्म हुन्छ यो पाँचवटा हामी कहाँ युज गर्छौँ जब आफै कुनै काम नगरी अरूसँग गर्न लायो भने त्यति बेला जुन हामी भर्ब युज गर्छौँ नि यो भर्ब पाँचवटा मध्ये कुनै एउटा भर्ब युज गर्छौँ यही पाँचवटाले हामी के भनेको भने त काउजेटिभ भर्ब भनेको अब हेर्नु है यो ह्याव कहाँ युज गर्छौँ जहाँ हामी कुनै काम एसाइन गरिदियो कसैले गर्न हाइट हुन्छ नि यो काम गर्न भनेर त्यति बेला ह्याभको युज गर्छौँ मेक भनेको कुनै पनि काम गर्नले कन्भिन्स गर्छौँ जस्तै भाइलाई मैले पढ्नको लागि कन्भिन्स गरेँ बुझेन कुकलाई हामी खाना पकाउनको लागि कन्भिन्स गरेँ त कन्भिन्स गर्ने बेला हामी के को युज गर्छौँ भने त यो मेकको युज गर्छौँ है ठिक छ हालाकि याद राख्नु यो हाम्रो के भन्छ यो हाम्रो एक्जाममा यस्तो सोध्दैन कहिले पनि कि ह्याभलाई स्क्यान गर्नमा युज गरिन्छ कि त्यस्तो सोध्दैन सोध्दा त म प्र्याक्टिस गराउँछु यो आज एक मार्क्स दुई मार्क्स एउटा पिरियडमा हामी सिकेर जान्छौँ ठिक छ गेट कहाँ युज गर्छ हामी हेर्नु है गेट ठिक छ गेट भन्यो कन्भिन्सको लागि युज गर्नु जहाँ हाम्रो कुनै पनि काम फोर्सफुल्ली गराउनु छ भने है त्यति बेला हामी जबरजस्ती गराउँछु काम त्यति बेला हामी के युज गर्छौँ भने त मेकको युज गर्छ है ठिक छ कुनै पनि काम गर्नको लागि हामी एलाउ गरिदियो भने पर्मिट दिइहाल्यो भने त्यति बेला हामी लेटको युज गर्छौँ है ठिक छ त्यस्तै अब हेल्पको त हेल्प भइहाल्यो ठिक छ त हामीले मेन चाहिने भनेको के हो कि कसैले सोध्यो भने कतिवटा कन्जेटी भर्बो त कतिवटा भन्नु त फटाफट भन्नु त याद गरिहाल्नु है अब याद राख्नु कन्फ्युजन के हुन्छ नि हामी त पढेको छु ह्याड इक्जाममा आइदिन्छ ह्याड अप्सनमा दिइदिन्छ ह्याड बि ठिक छ मात्र यो नभएर अरू अरू अप्सन दिँदैछ विल मेक हामी त पढेको छु मेक मतलब यो पाँचवटाको जति टेन्स फर्म छ नि त्यो सबै पनि के हो त्यो काउजेटिभ यही पाँचवटा काउजेटिभ भर्ब है त्यो म पनि लेखाइदिन्छु पहिला यो यसमा कसैले केही कन्फ्युजन होला फेरि भने कुनै काम हामी एसाइन गरिदियो भने हेल्प युज गर्ने फोर्सफुल्ली गरायो भने मेकको कुनै काम गर्नको लागि कन्भिन्स गर्यो भने गेटको ठिक छ कुनै कामको लागि एलाउ गरिदियो भने त्यसको लेटको अनि हेल्पको लागि त हेल्प भइहाल्यो त्यो त्यो सक अब काउजेटिभ भर्ब आउने बित्तिकै दुईवटा कुरो बुझिहाल्नु होला एउटा के कुरो कि यो भनेको अल्छी मान्छेको लागि आफै कुनै काम गर्दैन अरूबाट गर्न लाउँछ ठिक छ हो त त्यस्तोलाई किस्मत पनि धेरै कम भन्छ नि कि मन्जिल मिले नमिले त मुकद्दर की बात है हम कोसिस भी नगरे त गलत बात है त्यसैले भन्छु पढाउनु अनि नाम निकाल्नु हामी साथमा छौँ आउनु साथ मिलेर नाम निकालौँ ल जगमा जाउँ चरतिर जाउँ ल धमालमा छौँ ल यो भयो अब यसको अरू फर्म पनि सोध्न सक्छ है मैले त्यो गरेको मेटौँ यो मेटौँ ओके सर ल मेटे है यो सुन्नु सुन्नु हेर्नु अहिले मैले सर्टकटमा आएको छैन है अब चेप्टर पढेपछि चाहे भने दुई मिनटमा म काउजेटिभ भर्बको पुरै क्वेसन गर्न सिकाइदिन्छु तर अलिकति नलेज हुनु पऱ्यो नि कि वास्तवमा काउजेटिभ भर्ब कसले भन्छ के हुन्छ कस्तो हुन्छ कम्तीमा यति थाहा भयो नि कि काउजेटिभ भर्ब त्यसलाई कुन कुन हुन्छ अरे ह्याभ मेक गेट लेट हेल्प यो पाँचवटा हुन्छ यो थाहा भयो हामीलाई अब जस्तै हेल्प भयो है अब भी वान हुनसक्छ भी फाइभ हुनसक्छ भी टू हुनसक्छ वा फ्युचरको कुनै हुनसक्छ जे पनि हुनसक्छ ल ठिक छ तर कुरो कन्फ्युज नहुने एउटै ह्याभ भयो यसको भी फाइभ के हुनसक्छ भने त ह्याज भी टू के हुनसक्छ ह्याड वा यसको के हुनसक्छ भने त विल ह्याभ तर बुझ्नु हामीले रुल कसको अनुसार लाउनु छ भने त ह्याभको अनुसार त्यो मात्र टेन्स फर्ममा अलग दिएको है बुझ्नुभयो चाइनिज लाग्यो कि जापानिज लाग्यो कि नेपाली नै लाग्यो भन्नु फटाफट नेपाली ठिक छ त्यस्तै हाम्रो मेक भयो भोलि बोलिराख्नु भएसँग त के इन्जिनियर बन्छ छ्या अलिकति पनि जोस जुनु नामको चिजै छैन छ्या
त्यस्तै भिटु के हुन्छ भने त मेट फ्युचर के भइहाल्यो भने त विल मेट जे भयो नि हामी रुल त्यही अनुसार लाउँछ है ठिक छ यो गेट भयो भी फाइभ हाम्रो के हुन्छ गेट्स हुन्छ भिटु हाम्रो गट हुन्छ फ्युचर हाम्रो के हुने भयो यिन गेट हुने भयो है ठिक छ यो हामी युज गर्न सक्छौँ त्यस्तै हाम्रो हेल्प हुन सक्छ यो हेल्प हुने भयो हेल्प हुने भयो जे पनि हुन सक्छ है लेट हुने भयो लेट सुने भयो भिटु लेट नै हुन्छ वा वी लेट हुन सक्छ जे पनि हुन कन्फ्युज नहुनु खालि टेन्स फर्म चेन्ज गरेको तर बाँकी उलामी लाने भने त्यही पो त्यही अनुसार है कहीँ कहीँ त यस्तो पनि दिइदिन्छ है फेरि त्यो त्यहाँ पनि जस्तै इज आर एम वा वाज वेयर योहरू दिएर यहाँ भी फोरको फर्ममा पनि दिन सक्छ मेकिङ भनेर यस्तो दिन सक्छ त्यहाँ पनि कन्फ्युज भयो यहाँ यो मेन मेन भर्डसँग आउनु मतलब पाँचवटा वर्ड छ कि छैन भन्छ है ठिक छ अगाडि बढौँ अगाडि बढौँ ओके सर यहाँसम्म कसैले केही कन्फ्युजन छैन होला है अगाडि बढेँ मैले है सर ल यो हाम्रो यो फर्म हुने भयो अब यसको युज कसरी गर्ने क्वेशन कसरी आउँछ त्यो पनि हामी ट्राई गरौँ है हेलो अगाडि बढौँ है हेलो अगाडि बढौँ है लेख्नु है काउजेटिभ विथ एजेन्ट अब यहाँ नयाँ वर्ड म त्यहाँ एक्सप्लेन गर्छु है यो अर्को के छ भन्छ काउजेटिभ विथ हाउसेन्ट है मलाई यो एजेन्टलाई अलिकति एक्सप्लेन गर है जसले काम गर्छ नि यो एजेन्ट भनेको हाम्रो दलालवाला एजेन्ट फेरि होइन है जुन हाम्रो विदेश पठाउँछ पैसा खान्छ भाग्छ चोर्छ त्यो वाला एजेन्ट होइन है यहाँ एजेन्ट भनेको कस्तोले भनेको जसले काम गर्छ त्यसलाई एजेन्ट भन्छ म एउटा दुइटा सेन्टेन्स भन्छु है कसमा काम गर्ने मान्छे आएछ कसमा आएको छैन त्यो भन्नु होला मलाई मैले भाइलाई पढ्न लगाउँछु यसमा को पढिरहेको छ म कि भाइ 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 भेरी गुड त्यसो भए एजेन्ट कुन हुने भयो भन्नु त भाइ हुने मतलब जसले काम गर्छ त्यसले हामी के भन्छ भन्नु त एजेन्ट म एउटा अर्को कुरो भन्छु म पढ्न लगाए यसमा को पढिरहेछ हजुर थाहा छैन भाइ पढिरहेछ पढ्न लगाए यसमा को पढिरहेछ थाहा छ थाहा छैन करिकुलम भिटा फेरि होइन है यो काउजेटिभले खानेको है यो ठिक छ सब्जेक्ट प्लस काउजेटिभ प्लस के आएको हुन्छ भने त एजेन्ट है ठिक छ अब काउजेटिभमा पनि जुन पनि होइन त्यो आउँदैछ है पहिले सब्जेक्ट प्लस काउजेटिभ प्लस एजेन्ट प्लस यहाँ भर्ब हुन सक्छ भर्बको फेरि भिवन है अर टु प्लस भिवन हुन सक्छ है यो टु प्लस भिवन है ठिक छ प्लस के भन्नु त अब्जेक्ट प्लस आर है अब कति बेला टु भिवन लाने कति बेला मात्र भिवन लाने त्यो हेरिया है यदि गेट वा हेल्प आएछ भने फेरि याद राख्नु यो हेल्प भनेको दुइटै लिन्छ है टु भएको पनि लिन्छ नभएको पनि लिन्छ है यो एउटा इक्जाम्पल लिन्छ हेल्पले मात्र है गेटले होइन फेरि है यति बेला भयो भने हामी टु प्लस भिवन लाउँछौँ गेट र हेल्प भएको बेला बाँकी जे आयो नि मेक आओस् हाइब आओस् त्यो अर्को आओस् त्यसको साथ मात्र भिवन युज गर्छौँ हामी है म यहाँ इक्जाम्पल सुन्नु है यो अहिले म अब्जेक्टिभ टाइपको होइन सिम्पल इक्जाम्पल दिँदैछु अब्जेक्टिभमा त्यसलाई हामी प्र्याक्टिस गरौँला टेन्सन नलिन्छ
आउनु भएछ भने सिकेर जानु, हजुर पनि के याद राख्नुहुन्छ कि कुनै सर आउनुभयो त्यो पढाउन सुपर हन्ड्रेडमा, वा कुनै कोचिङ थियो सुपर हन्ड्रेड, एकदम यति दामी पढायो कि कहिलेसम्म याद छ। जस्तै I met my brother, ठिक छ, I met my brother read a book, सेम सेन्टेन्स मैले मेटले बनाएँ। अब भनेको थिएँ नि कि यहाँ काउजेटी भर्को विल मेक उयोहरू भयो भने हामीले के गर्छु भने त मेटले त्यही फर्म छ नि, काउजेटी भर्को मेकको त फर्म हो, ठिक छ, त्यो परप गरेन, त्यो भयो भने हामी भिवन युज गर्यो। अब यसैले गटले बनायो, सेम सेम क्वेसन हो, I got my brother, ठिक छ। अब हेर्नु, अब जब हामी यो मेक चेन्ज गरेर अरूबाट बनायो भने है, ठिक छ, अलिकति काट्यो है, एकछिन पक्नु, त्यो भएको छ, त्यहाँ क्यालेन्डर छ फेरि, ल अब ठिक छ है। आई मेड माई ब्रोदर रिड अ बुक, त्यही मैले मेडले हटाएर गटले राखिदियो भने भर्ग भने कि गेट वा हेल्प पाएछ भने के राख्नुपर्छ, बुझ्नुभयो, यो दुइटैमा फरक बुझ्नुभयो, गट आएपछि टु रिड आएछ, मेड आएपछि मात्र रिड आएछ, टु राख्दैन हामी, टु इन्क्लुड राख्दैन है। अर्को यही कुचाले हेल्पले बनाऊ हामी है, हेर्नु है, आई हेल्प माई ब्रदर रिड अ बुक, यही क्वेश्चनलाई सेम टु सेम, आई हेल्प माई ब्रदर टु रिड अ बुक, दुइटै ठिक छ है, यो दुइटै ठिक छ, हेल्पबाट दुइटैमा लाग्छ, दुइटै लाग्छ, तर बाँकीबाट हाम्रो त्यो हेरिहाल्नु है। फेरि म अगाडि क्वेसन प्र्याक्टिस गरौँ, यहाँसम्म कसैले केही कन्फ्युजन छ, काउजेटिभ पिछाजेन्टमा ए एउटा मात्र स्ट्रक्चर, स्ट्रक्चर टिचरले दुई तिनवटा बनाइदिन्छ, किन बनाउनु पर्यो जब एउटैले काम चलिहाल्छ, टेन्सन नलिनु, यो पनि खोप्नु पर्दैन, म सर्टकटमा आउँदैछु। यहाँसम्म कसैले केही कन्फ्युजन छ, छैन होला है, म अगाडि भने अब है, यहाँ यो एजेन्ट भयो भने यस्तो हुन्छ है। अब अर्को आउनु, सुन्नु, हेर्नु, बुझ्नु, पढ्नु, नाम निकाल्नु, सुपर हन्ड्रेडको नाम जान्छ, बुझ्नु भयो न, भन न के गर्ने सर, कि न वक्त इतना कि सिलेबस पुरा किया जाए, हो कि होइन, भन्नु बाबा, यो मेटे है मेटे, तिमीहरूमा जोस दिनु, नामको केही चिज छैन, के पर्छ, भन्छ नि कि न वक्त इतना कि सिलेबस पुरा किया जाए, ना कोई तरीका कि इंट्रांस क्रैक किया जाए, ना जाने क्या दर्द दिया है इस इंट्रांस ने, ना रोया जाए ना सोया जाए। वाह वाह, क्या वाह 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 वाह, अब हेर्नु है, यो काउजेटिभ उठाउँछ, यसमा हामीले बुझिसक्यो, यसमा एजेन्ट आएको हुँदैन, काम गर्ने मान्छे आएको हुँदैन, त्यस्तो सेन्टेन्समा हामी के भन्छौँ, काउजेटिभ उठाउँछ। यसमा के हुन्छ नि, सब्जेक्ट प्लस काउजेटिभ भयो, ठिक छ, प्लस अब्जेक्ट प्लस भी थ्री, ठिक छ, प्लस आरएम, कसैले कन्फ्युजन होला, यो आरएम भनेको के हो, आरएम भनेको रिमेनिङ मेटर, मतलब इन द होम, इन द मार्केट, अन द वे, यस्तोवालाले भन्छ कि, जुनमा प्रिपोजिसन लागेर कुनै सेन्टेन्स जोडेछ नि, त्यस्तोलाई रिमेनिङमा हालिदिएछ है, अरूसँग अरू मतलब छैन भनेको, त्यसले त जस्ताको त्यस्तै सार्ने भनेको रिमेनिङ हुन्छ है। जस्तै एउटा सिम्पल इक्जाम्पल, जस्ट मैले एउटा सिम्पल इक्जाम्पल, आई हेभ माई हेयर कलर्ड है, एउटा अजुबा चिज हेर्नुहुन्छ, यहाँ कसैले थाहा छ कि छैन, अजुबा चिज एउटा, हामी अहिलेसम्म के पढेको थियो कि आई इट राइस, ठिक छ, यस्तोमा के हुन्छ, सब्जेक्ट हुन्छ, भर हुन्छ, त्यसपछि अब्जेक्ट आएको हुन्छ, यो सेन्टेन्स हेर्नु, सब्जेक्ट छ, कन्जेक्टिभ भर छ, पहिला के छ भन्नु त अब्जेक्ट, त्यसपछि भर भएछ, हो कि होइन, हेर्नु त, अलि अजुबा छ नि, हेर्नु भयो, हो याद राख्नु, त्यो यसमा हाम्रो के हुन्छ, एजेन्ट छैन,
कलले मेरो कपाललाई कलर गरे यहाँ मेन्सन गरेछ, काम गर्नेले मेन्सन गरेछ काम गर्नेलाई, यहाँ भन्नु त छैन छैन, भेरी गुड, सकिगयो। अब मानौ एकछिन सर, यो के पढाउनु भयो छिजी केही बुझेन, के कहाँ शब्द प्रेजेन्ट फेरि भाग खाबी जाबी, अब जे पढ्नु भयो सबै बिर्सिदिनु, अनि आउनु हाम्रो सर्टकटमा, त्यो सर्टकट फलो गरेर हामी पुरै अहिलेसम्म पुलचोकमा जति क्वेसन सोधेको छ नि त्यसको लगभग 20-25 अहिले म प्र्याक्टिस, त्यही दुईवटा ट्रिकबाट, दुई लाइनको ट्रिक हो त्यसबाट हामी सघाउँछौँ। यो मैले मानौ केही बुझेन, ल यो केही बुझेन, जिरो जिरो, खालि यति थाहा छ कि कजेटिभ भर 5 छ, have, make, get, let, र help, यति त थाहा छ नि सबलाई। त्यसो भए आउनु दुई लाइनको ट्रिक, कजेटिभ भर खतम ट्रिक, यहाँ लाग्नु सबभन्दा सिम्पल टेक्निक, यदि लिभिङ थिङ्स आएछ भने ठिक छ, एजेन्टतिर फेरि है, त्यति बेला म V1 युज गर्छु नत्र 2V1 युज गर्छु, 2V1 कब, जब गेट र हेल्प भयो भने, वा यो गेट त कम्पलसरी हुनै पर्यो, हेल्पको लागि नभए नै हुन्छ वा भए नै हुन्छ, त्यो अप्सन अनुसार हामी हेर्छौँ है, ठिक छ, हेल्प यसमा पनि हुन्छ है, यो दुइटैमा हुन्छ, यो हेल्प भनेको लभर मान्छे हो दुइटैतिर है, ठिक छ, यो भयो है, लिभ इन थिङ छ भने V1 र 2V1 यति भए पुग्यो, 2V1 कति बेला, गेट भयो भने 100%, हेल्पको लागि दुइटै हुनसक्छ, त्यो अप्सन अनुसार धेरै हुन्छ, अनि नन लिभिङ थिङ छ भने कसैले यो नआउला सजीव भन्न खोजेको यो है, ठिक छ, जसमा प्राण हुन्छ, किनभने हामी इन्जिनियर हो बायोलोजी स्टुडेन्ट होइन कि म गएर वाइफलाई सिस्टर भन्नु भनेर, हो कि नन लिभिङ थिङ छ भने आँखा चिम्लेर भित्री युज गर्नु सकेको, यति राम्रो टेक्निक, यसमा केही हेर्नै पर्दैन, सुरु गरौँ इक्जाम्पल सुरु गरौँ, अब सबै सोधेको क्वेसन मैले गरिरहेछु, कहीँ न कहीँ टेक्स्ट बुकमा हेर्नु होला, त्यो सबै बुकको क्वेसनहरू नाम प्रचार त गर्न पाइँदैन, तर सुरु गर है, जस्तै सी गट मी डट हर होमवर्क, अप्सन दिए मैले टु डु हर होमवर्क, टु डु लिनु डन डुइङ ल हालिदिए मैले, अरू कहीँ न मैले भन्ने खोजेँ, कतै नहेर्नु आँखा यताउति नलाउनु, म खाली ठाउँमा गएँ यसको अगाडि यो हेरेँ, यो मी भनेको लिभिङ थिङ्स होला कि नन लिभिङ थिङ्स होला, पहिले भन्ने भन्छ लिभिङ थिङ्स, लिभिङ थिङ्स, लिभिङ थिङ्स भने स्योर भनेको खाली V1 हो, त्यसो भए यो त म V3 या V4 काटेँ, अब हाम्रो यहाँ त 2D हुन्छ न त 2 हुन्छ, हजुर, त्यो अनुसार यो हेर्ने, गेट हुँदाखेरि गेट हुँदाखेरि के हुन्छ भन्नु त, 2+ V1 एन्सर, यही क्वेसन, यही क्वेसन सुन्नु, सी हेज मी ठिक छ हर होमवर्क, सेम अप्सन सेम छ, त्यसो भए के हुन्छ, यहाँ मैले लिभिङ थिङ तर यहाँ के छ हेज छ, मैले भने त गेट र हेल्प भयो भने 2V1 लाउने, यहाँ त छैन नि, त्यसो भए के युज गरिदिने डाइरेक्ट भन्नु त, 2V1 मतलब 2 एन्सर, हो कि होइन भन्नु, केही कन्फ्युजन छ, छैन भने म अगाडि गर्छु, पुरै क्वेसन गर्छौँ हामी, टेन्सन नलिनु, छैन सर कन्फ्युजन, खतरा पढाउनुहुन्छ तपाईँले त, हेर्नु यो मैले मेटे है, यो दुइटै ट्रिक याद राख्नु लागि फेरि मैले भने लिभिङ थिङ्स भने V1 वा 2V1, 2V1 कब, जब गेट हेल्प भयो भने त्यति भए पुग्छ, अनि न लिभिङ थिङ्स आँखा चिम्लेर लिभिङ त्यो के भन्छ नि, अनि यस्तै चेप्टरमा सबै पढाउँछु, यो जसले क्लास गरिसकेकोलाई त इङ्ग्लिस ग्रामर त धुवा उडाउनुहुन्छ, धुवा ठिक छ, जतिवटा मेरो गफ हानेको मैले सधैँ भनेको क्या, आउँछ मजा आउँछ क्या, जुन चिज पढाउन थाल्यो भने त्यो पढाउनु धेरै इन्ट्रेस्ट आउँछ क्या, ठिक छ, जस्तै आई ह्याड माई सुज अप्सन पोलिस पोलिस पोलिस्ड पोलिस्ड हुन्छ सर, अनि डीमा मैले के राखिदिएँ मैले ह्याभिङ पोलिस्ड,
मलाई भन्नु त खाली ठाउँ मेरे खाली ठाउँमा माई सुज लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स नन लिभिङ थिङ्स नन लिभिङ थिङ्सको लागि आँखा चिम्न र केही सोच्नु छैन इन्जिनियरिङ नथाल इङ्ग्लिसमा न त गोल्टी खाला नि फेरि डाइरेक्ट भित्रीमा टी गर्ने सक्सर अरू केही सोच्नै पर्दैन कि यो भित्री त सब्जेक्ट प्लस अब्जेक्ट कब्जेक्ट यो केही पर्दैन क्या सकिगयो यति यो कब्जेक्ट भएर राम्रो हजुर म गराउँदैछु तर अलिअलि हुन्छ नि क्वेसन घुमाउँछ त्यो घुमाउनु क्वेसन नगर्नु भाइ हामी पनि घुमाइदिने हो हामी पनि घुमाइदिने हो भन्छ नि कि जिस महफिलले टुक्रायो हामी कि उस महफिलको याद गरे जिस महफिलले टुक्रायो हामी कि उस महफिलको याद गरे आगे पुल चौक बोला रहा है चलो उसके साथ चले मिलेना सर मिलेना मिलेन भन्छ कथे अनि त्यो शब्दमा ध्यान दे के भनिरहेछ कहाँ लगिरहेछ ल मिल्यो सर मिल्यो अलि घुमाउरो क्वेशन गर सबभन्दा घुमाउरो क्वेशनहरू हामी अब गर्छ त्यही गरेको के छ यहाँ भैया डट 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 यस्तो वाक आइदिने छ है ठिक छ अब मैले अप्सन दिएँ डिड यु कट योर हेयर हेर्नु है अप्सन बी Have you cut your hair? Option C. Did you have your hair cut? Did you have cut your hair? मतलब है ना पहले एउटा कुरो भनिहाल्नु है एउटा कुरो याद राख्नु यो सर याद राख्नु एउटा कुरो सेन्टेन्स हेर्दाखेरि सबै करेक्ट नै लाग्छ ठिक छ तर एउटा कुरो भन्नु कि कपाल हामी कटाउन लाउँछौँ कि आफै काट्छौँ यसको मतलब स्योर यो काउजेटिभ फर्म हुनु पर्यो कुरो बुझौँ काउजेटिभ फर्ममा हामी के पर्यो कि पहिला सब्जेक्ट काउजेटिभ भर प्लस के हुनुपर्छ पहिला अब्जेक्ट त्यसपछि के हुनुपर्छ भन्नु त भित्री हो सर किनभने यहाँ त एजेन्ट छैन नि बार बार ओरबारको कुरो गरेको छैन कुनै म्यान पोलिटिकल कुरो गरेको छैन अब हेर्नु यहाँ के गरेको छ हेर्नु यहाँ है पहिला भर दिएछ त्यसपछि अब्जेक्ट हेयर दिएछ अप्सन कट हुँदै हुँदैन हो कि होइन त्यो त हाम्रो जेनरल सेन्टेन्स हुने भयो नि कजेटिभ फर्मको भयो बुझ्नुभएको बुझ्नु भएर पहिला भन्नु है यो पनि अप्सन कट भर दिएछ त्यसपछि अब्जेक्ट दिएछ अप्सन कट हो यहाँ अलिकति ध्यान हेर पहिला के दिएछ हाम्रो भन्नु त अब्जेक्ट त्यसपछि के दिएछ दिनु छ भन्नु त भर दिएछ हो यसको मतलब यो ठिक हुन सक्छ अरू हेर त यो पनि त्यही भर त्यसपछि अब्जेक्ट दिएछ यो बुझ्नु भयो कि बुझ्ने अब हामी टेक्निकमा जाउँ यो कसरी ठिक भयो हामीले के पारेको थिएँ यदि नन लिभिङ थिङ छ भने अगाडि के हुनुपर्छ भन्नु त भित्री ठ्याक्कै छ त कटको भित्री कट कट कटै हुन्छ नि त हो कि होइन भन्नु केही कन्फ्युजन छ नो सर छैन सर ओ त कन्फ्युजन छ नि भन्छ नि कि समयले धेरै जख्म दिन्छ समयले धेरै जख्म दिन्छ त्यसैले त घडीमा फुल होइन कट्टा हुन्छ दिन्छ सर दिन्छ त्यसैले भन्छु समयभन्दा पहिला पढिहाल्नु नाम निकालिहाल्नु हाम्रो हामी साथमा छौँ सुपर हन्ड्रेड जय सुपर हन्ड्रेड अझ अलिकति यो क्वेसनले घुमाउँ हामी है ठिक छ अलिकति अझ घुमाउँ त्यसपछि बल्ल त पेटको पानी पच्छ है जस्तै आई डन्ट यु फेरि मेरो इङ्ग्लिस पढाउनेको टेक्निक यति छ है म के गर्छु एउटा च्याप्टर एक दिनमा सकेर पुरै क्वेसन प्र्याक्टिस गराउँछु ताकि पछि किनभने थाहा छ हामीलाई हामीले म्याथ र यो फिजिक्स हेर्नुभन्दा फुर्सद हुँदैन इङ्ग्लिसले गर्न त्यही भएर म पुरै क्वेसन प्र्याक्टिस त्यति बेला नै गराइदिन्छु योभन्दा पुरानो कसैले पढायो होला भने उनीहरूले थाहा होला पुरै क्वेसन लाइन बाई लाइन म यहीँ प्र्याक्टिस गराइदिन्छु ठिक छ ताकि पछि खालि एकचोटि रिभिजन गरिदियो भने पुग्यो पछि पढ्ने जरुरतै पर्दैन यो मेरो इङ्ग्लिस पढाउने स्टाइल सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त स्टुडेन्ट्स
हर होमवर्क नाउ ऑप्शन राइट राइट्स रोट डी टू राइट राइट हुन्छ सर अप्सन ए ल म एकछिन फेरि ट्राई गर खाली ठाउँमा गए यो भन्दा पहिले यो स्टुडेन्ट्स लिभिङ थिङ्स इन नन लिभिङ थिङ्स लिभिङ थिङ्स लिभिङ थिङ्स भेरी गुड लिभिङ थिङ्स छ भने यहाँ त भी1 लाग्छ नत्र के राख्छ भने त 2 भी1 लाग्छ गुयान यो त पहिला भी2 लाई कट गरौ यहाँ यु छ त यो लाग्ने पुरै भएन राइट को भी5 त हामी युजै गर्दैन काई पनि यहाँ त भी1 र 2 भी1 तर यो भी1 र 2 भी1 गर्नुभन्दा पहिला एकचोटि चेक गरिहाले टाउ त्यति भर के छ यहाँ मेल छ गेट र हेल्थ त छैन छैन भने हाम्रो 2 वाला लाग्दै लागेन हाम्रो राइट हेन्ड छ भन्नु के गाह्रो लाग्यो यसमा इजी छ सर इजी छ धेरै त्यो गर्नै पर्दैन यसलाई है यो यति इजी छ गाडी बनाऊ यस सर ओके ल सब त यो च्याप्टर यदि पढिछ भने हामी यसलाई सक्ने अब हेल्प कलेक्टर क्वेशन राइट मेडम त्यो सबै मैले आफ्नो मनले क्वेशन बनाएको होइन है यो सबै सोधेको क्वेशनहरू हो कुलचोकमा इन्डियन एमएससीमा यस्तो क्वेशन धेरै सोध्छ है कम्प्लेक्स इक्जामहरूमा त्यस्तै अर्को क्वेशन एउटा गरौँ यो त गर्न सक्नुहुन्छ बरु म अलिक कति हजुर अर्को सीता विल ह्याभ हर फादर एन्सर नै आइसक्यो होइन आइसक्यो आयो कि आएन सीता विल ह्याभ हर फादर टु द डटर टु द अथोरिटी ठिक छ अप्सन टक टक to talk to talking kya the bhanu ta kata par talk talk sir very good khali thau cha usko agadi ke ta bhanu ta yaha living thing cha aur father ta living thing cha feri yo yo bhanne aina feri usko father mareko pani ta huna cha testo aina cha jiu ta ho ni aina thik cha अब लिभिङ थिङ्स भएकोले लिभिङ थिङ्स छ भने पहिला त हाम्रो यो टु टपिङ कहीँ पनि हुँदै हुँदैन अनि भित्री लाग्ने कुरै छैन या त भी1 लाग्छ न त 2 भी1 या त गेट र त्यो छैन नि त्यसैले हाम्रो एन्सर के हुनुभयो भने त टक गेट भएको भए हाम्रो के गर्थ्यो हामीले गत भएको वा अरू केही भएको भए हाम्रो टु टकमा टिक गर्थ्यो हो कि होइन हो सर त्यसो भए एउटा यो गर है हि गट हिज कार डटर डटर to be fixed fixed chhodum agadi chhodum ya hamro his car bhaneko living thing non living non living option b d3 agadi badhnai pardaina euta arko aba alikati aba farak jau hami hai jastai I held my father his car repaired he bought A&B के हुन्छ भन्नुहोस् त ए ए सर ए बी बी टु रिपेयर अप्सन बी टु रिपेयर अब कुटा ए सर ए ए सर ए कोही डी मा पनि हेर्न यार डी सर त बोते एन बी सर ए ए सर्टकट धेरै डेन्जर हुन्छ कति अलि उता तिर चम्मत त छ जाली रिपेयर यो पनि ठीक छ है टु रिपेयर है भने दिने कि हेल्पको लागि हामी दुईटै युज गर्छौं हो कि हैन यस सर बोथ हुन्छ यस सर ओ यो पनि ठीक छ यो पनि ठीक छ त्यसो भए स्योर एउटा के दियो होला बथ एन्ड बी बथ वाला अप्सन दियो होला के
कति अल्छी मान्छेहरू चाहिँ अगाडि बढिरहेकै छैन यार, मेहनत गर भन्छ नि, कि कडी से कडी जोड्ते जाओ तो जंजीर बन जाती है। भन बाबा वाह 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 कड़ी से कड़ी जोड़ते जाओ तो जंजीर बन जाती है, मेहनत पे मेहनत करते जाओ तो तकदीर बन जाती है, इसलिए मेहनत करो। वाह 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 त्यसमा बोथे एन्डी नभए तर के गर्ने त सुन्नु, उहाँको क्वेसन आयो यहाँ बोथ ए एन्ड बी दिएन भने यहाँ एउटा त अप्सन केही दिए कुरा लेखिदिनु पागल, राम्रोसँग क्वेसन दिनु। अब यदि बाई चान्स त्यो पनि गरेन भने अब चुज गर्नै पर्यो भन्ने ठिक छ, अब त्यस्तो हाम्रो अब्जेक्टिभमा त त्यस्तो भन्न पाइयो नि त रिपेयर गर्नु है, तर मलाई जहाँसम्म लाग्छ 99.99% त्यस्तो दिँदैन है, दिए भने यसैले थाहा छ के गरिदिएको हुन्छ। सुन्नु न म भनिदिन्छु, यही सेम अप्सन दियो है, यहाँ बथ ए एन्ड बी भन्यो, अब यहाँ के गरिन्छ टु रिपेयरिङ गरिदिन्छ, अब भने त के एन्सर हुन्छ, रिपेयर हुन्छ, त्यसपछि त रिपेयर नै हुन्छ, किन टु पछि रिपेयरिङ त हाम्रो हुँदैन, त्यो त अलग टुसँग बिफोर आउँदैन ठिक छ, त्यस्तो दिँदैन, दियो भने त बिगारेर दिन्छ, टेन्सन नलिन्छ, बुझ्नुभयो? ओके सर, जुन क्वेसन सेट गर्छ नि त्यसलाई सबै थोक थाहा हुन्छ, हामीले टेन्सन लिनु पर्दैन कि मैडम। मैडम सर, मैडम यस्तो हाम्रो यो हुन्छ नि, हाम्रो यो काउजेटी भर भयो, आर्टिकल भयो, भोइस भयो, निरेशन भयो, स्पिच भन्छ नि, टेन्स भयो वा क्वेसन ट्याग भयो, यो धेरै दिनको कोर्स होइन कि, एक दिनमा सकिन्छ यो च्याप्टरहरू। यस सर, एक दिनमा चाह्यो भने त्यो कोर्स सकेर पुरै क्वेसन प्र्याक्टिस हामी गर्न सक्छौँ, हेर्नु न यसैलाई अझै यसैलाई कन्टिन्यू गरेँ मैले, हेर्नु त एउटा अर्को क्वेसन अलिकति राम्रो केही क्वेसनमा केही छैन, जबरजस्ती लामो बनाएको छ, जस्तै हेर्नु न, आई डोन्ट नो बट आई एम श्योर दैट सी लेट हर बैग बाई द, हाँ ये ठीक क्वेश्चन है, ये ठीक क्वेश्चन है, ठीक क्वेश्चन है, अथोरिटी है ल, हजुरहरुको मैले यहाँ इच्छा पूरा गरिदिए, यही एन्सर हुन्छ, हो चेक बुकमा टिक गरिदिनु, बी चेकमा चेक गर्नु होला, कि सी चेकिङमा गर्नु होला, कि बी टु चेकमा गर्नु, के हुन्छ भन्नु त चेक टु, राम्रोसँग हेर्नु अलि, राम्रोसँग कुट्छु म एउटा कुरो, जब हाम्रो खाली ठाउँ पछि यहाँ के हर ब्याग आएछ, हर ब्याग भनेको लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स, नन लिभिङ थिङ्स, भेरी गुड, नन लिभिङ थिङ्समा त टु चेक चेकिङको त कामै छैन, चेकिङ भिफोरको कामै छैन, अब या त भी थ्री न त बी भी थ्री हुन्छ, एउटा कुरो याद राख्नु, यो जुन सेन्टेन्स दिएछ नि बाई द एयरपोर्ट अथोरिटिज कुन फर्ममा दिएछ भने त पाइसी फर्ममा, त्यति बेला हाम्रो लेटबाट हामी जब बनाउँछौँ नि सेन्टेन्स ठिक छ, त बी लाएर बनाउँछौँ, पेसिभ भोइसमा पर्छ लेटको बी, हाम्रो पेसिभ भोइसको हुन्छ लेट बी हुन्छ, त्यति बेला हाम्रो यो पेसिभ फर्म भएकोले बी चेकमा टिक गर्नु के, सर पेसिभमा बी थ्री र एक्टिभमा बी वान बी त्यो भर फाइभ लगाउने, त्यसमा त सिम्पली जस्तै यही क्वेसन सिम्पल एउटा क्वेसन यस्तो भएको भए, सी लेट हर ब्याग डट डट डट, अब यहाँ गर्नुभयो भने के हुन्छ भन त, आँखा भनेको त पाइसी फर्म थियो नि त, पढौँ यो आउँछ, त्यति बेला लेटको पाइसी लेट बी गरेर बनाउँछौँ हामी के ठिक छ, त्यही भएर यहाँ बी चेकमा टिक गर्नु होला, यदि पाइसी फर्म छैन भने त हाम्रो बी थ्री जिन्दा भयो, बुझ्नु भयो सर, अगाडि बढौँ, एउटा अर्को लामो क्वेसन बनाएछ, फेरि क्वेसनमा कुनै दम छैन है, सक्नु यो मेटरमा ओके सर,
यो अलि बुझाइदिनु त फेरि ए म फेरि बुझा है सुन यदि जति बेला प्यासिभ भयो त हाम्रो सेन्टेन्स पहिला आफैले त्यो गर्नु यो सेन्टेन्स जुन छ प्यासिभ फर्ममा छ कि छैन पहिला यो भन्नु छ सर छ छ बाइ द एयरपोर्ट फेरि अरू त हामीले मानौ केही रुल थाहा छैन भने बाइ द एयरपोर्ट बाइ लागेपछि त्यहाँ अब सब्जेक्टले अब्जेक्ट बनाएछ त्योबाट हामी बुझ्छौँ प्यासिभ भइदिनुहोस् है प्यासिभ भोइसमा जब लेट दिएको हुन्छ नि त्यति बेला हामी लेट प्लस बी बनाएर हामी के गर्छौँ प्यासिभ भोइस बनाउँछौँ क्या लेट भएको सेन्टेन्स ठिक छ तर मानौ है यो प्यासिभ फर्ममा छैन सिम्पली छ सी लेट हर ब्याग डट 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 त्यसपछि केमा हामी टिक गर्थ्यौँ भन्नु त हाम्रो चेकमा किनभने नन लिभिङ थिङ छ लन लिभिङ छ भित्री सक्यो यहाँ पनि यो भित्री नै हो तर के भएको यो भन्नुहोस् त प्यासिभ फर्ममा भएको एउटा लामो पुछ नजा गर पढ्नु नाम निकाल्नु हामी साथमा छौँ आउनु ज्वाइन हुनु अनि सँगै मिलेर नाम निकाल्नुलाई ठिक छ एउटा कुरो थाहा छ कि थाहा छैन हजुरहरूलाई कि हामी कोर्स कतिलाई के लाग्यो होला कि कोर्स हाम्रो सक्दैन सक्दैन भनेर धेरै कन्फर्म त्यही भएर हामीले सिक्स आवरको क्लास चलाउन गइरहेछौँ हामी ठिक छ टु आवर्सको बिहान चलाउँछौँ फोर आवर्सको साँझमा चलाउँछौँ सिक्स आवर चलाएर जसरी पनि कोर्स खतम छौँ हाम्रो जीवनमा कोर्स खतम गर्ने ठिक छ त्यसैले अर्को क्वेसन एउटा गर है अनि यस्तो यस्तो सर्ट सर्टमा पढ्दै हेर्नु कजिटिभहरू कति बेला सकिसकेको छ यो हजुरहरूको कन्फिडेन्स ल्याउनको लागि जति टाइपको क्वेसन आउँछ त्यो टाइपको मैले क्वेसन प्र्याक्टिस गराइदिनेछु ताकि लाइफमा फेरि कजिटिभहरू कहिले नसताओस् भनेर हो कि होइन लिनु बिसाइड्स हर कन्ट्रिब्युसन इन द एउटा त्यो भन्छ नि एउटा त्यो के मस्ती गर्ने के उमर में हमें मंजिल पाने के बेताबी है यो सबै हामी आयो यो एक्सपिरियन्समा यो धेरै अहिले सुटेबल खान छ कि मस्ती गर्ने उमर में हमें मंजिल की बेताबी है एकचोटिमा बाबा भन्यो एकैचोटि लास्टमा भन्नु हो क्या बिचमा मजा किड्किराइदिन्छ यार यिनीहरू त साइरे भन्नुमा ठिक छ अब अब कोही भन्दैन बाबा लास्टमा भन्ने बाबा ठिक छ मंदिर की पाने की बेताबी है मुझे किसी से मिलने में कोई दिलचस्पी नहीं मेरे खुद की पढ़ाई काफी है besides her contribution in the field of science she helped the people of her town dot dot and kati class ko hajur bhanus ta class kati 3 ko la 3 sunna na maile sunna na bhanu ta feri her insurance company class kati garchu dekhiyo e kati bela end huncha bhanera यो 5:30 देखि 6:30 सम्म हो यसपछि हाम्रो अर्को सर आउनुहुन्छ केमिस्ट्री पढाउन ठिक छ त्यो पनि एन इन्सुरेन्स कम्पनी अ हस्पिटल एन्ड अ पब्लिक लाइब्रेरी हेर्नु क्वेसन के घुमाएर बनाएछ फुलचोकले माम बनाउँछ हामी पनि डेन्जर मान्छौँ क्या हो कि होइन सर very good hun parcha found to find you find found to find ta narako founded rakhe hai bhanu hai founded arko euta maile find hal diye arko euta ke hal diye maile
लामो सेन्टेन्ससँग हामीले कुनै मतलबै छैन, खाली ठाउँ हेरे पिपुल अफ हर टाउन भन्ने छ है, यो पिपुल जुन छ के लाग्छ यसको साथ भन्नु त हाम्रो यो लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो? लिभिङ थिङ्स हो। दुइटै लिन्छ नि हो कि होइन, त्यति बेला दुइटै हुन्थ्यो, यो पनि ठिक छ है, अलग टिक गरेर राख्नु, अप्सनमा त्यस्तो दिए छैन त्यसैले यदि यो दियो भने बच दिएको हुनु पर्छ है, ठिक छ। यो मेरो क्वेसन होइन है, यो सबै सोधेको क्वेसनलाई मैले कलेक्सन गरेर गराइदिएको छु है यो सर, ठिक छ। कसैलाई के कन्फ्युजन छ? नै छैन सर। भाइ भनौँ एक दुईवटा आधा क्वेसन गरौँ, त्यसपछि यस च्याप्टरलाई हामी यहीँ इन्ड गर्छौँ, त्यसपछि आउनुहुन्छ क्लास जोइन गर्नुहुन्छ त्यहाँ पनि फेरि भेटिहाल्छौँ इङ्ग्लिस पढाउनको लागि, टेन्सन नलिनु होला, हामी सबैजना मिलेर रक गर्ने हो अनि जसरी नि नाम निकाल्ने हो क्या, मैले एउटा चिज एउटा भनिदिए अनि क्वेशन के सोधेको थियो मैले भनिदिएछु पक्ने है। अनि सर तपाईँले क्लास कति घन्टा चलाउनुहुन्छ? यो हाम्रो सिक्स आवर्सको क्लास चल्छ हाम्रो 9 गतेदेखि। अनि सर त्यो फेरि कलेजको अलि त्यो सेड्युलमा अलि त्यो प्रब्लम हुँदैन, कलेजको पनि त अनलाइन क्लासहरू हुन्छ नि? हैन हैन, मैले पास आउटको भनेको, प्री इन्जिनियरिङको त हाम्रो अहिले 2 आवर्सको चल्छ हैन, ए जब हाम्रो उहाँहरूको जब 12 क्लासको एग्जाम भइहाल्छ नि त्यसपछि 4 आवर्सको न त 5 आवर्सको क्लास चलाउला, त्यही पैसामा त्यति नै एक्स्ट्रा हैन, एक्स्ट्रा लिँदैन, टेन्सन नलिनु। जुन 12 क्लास पास आउट भइसक्नु भएको छ, यो पालि जुन इक्जाम दिनु भइरहेछ नि उहाँको लागि सिक्स आवर्सको क्लास चल्छ है, यो याद राखिराख्नु, जुन नेपालमा अहिलेसम्म कसैले गरेको छैन, हामी मात्र गरिरहेछ। एउटा के सोध्यो हेर्नु है, ही लेट मी युज हिज कम्प्युटर है, यो यस्तो दिएर क्यान बी रिटन एज, हेर्नु है यो क्यान बी रिटन एज कसरी लेख्न सकिन्छ भनेर थियो क्वेसन, अच्छा मैले अप्सन लेखेन डाइरेक्ट एन्सर भनिदिएँ ल, हुन्छ बिजी हो, permitted me to use computer hai, yo yaad rakhnu bhane the ni ki let kati bela use garchu kunai kaam allow wa permit gar diyo bhane yahi question lai let hataera allow ra permit bata gare bhane teti bela yaad rakhnu to use garnu parcha yo kura thapai rakhnu hai, yo thik cha, ek chuti sodheko question hai yo, thik cha, कसैलाई केही कन्फ्युजन छ? छैन सर, क्लियर छ, होइन सर, त्यो क्लियर भयो भने बुझिहाल्नु कि अब हजुरको मेरो कारण सुपर हन्ड्रेडको कारण 2 मार्क्स आउने भयो, मतलब 200 स्टुडेन्ट भन्दा बाहिर अगाडि आउनुभयो एउटा एउटा 1 घन्टाको पिरियडमा, धेरै ठुलो कुरो हो किनभने 100% सोध्छ नै सोध्छ, ठिक छ। अनि एउटा कुरो थाहा पाइराख्नु, एक मास घटिरहेछ नि बुझिहाल्नु कि हजुर 50-100 भन्दा पछाडि धकेल्नु भइरहेछ, त्यो कुरो थाहा पाइसक्नु भयो होला अबसम्म त, यस सर। अस्ति नि भन्छ नि कि हाम्रो मेन्टालिटी के हुन्छ कि विद्यार्थीहरू पढ्दैन खालि भगवान्मा भरोसा गरेको हुन्छ, एकचोटि एउटा केटाको नाम निस्केन अनि भगवान्सँग थाहा छ के शिकायत गर्दैछ कि हजारौँ के किस्मत तेरे हात थिए, अगर नाम निकाल देता तो क्या बात थी, स्टूडेंट भगवान सर के भन्दैछ कि हजारों की किस्मत तेरे हाथ थी, अगर नाम निकाल लेता तो क्या बात थी,
भगवानले पनि के रिटर्नमा जवाब दियो कि पढाई थोड़ी कर लेता तो क्या बात थी, सुपर हंड्रेड तो तेरे पास थी। वाह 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 वाह। त्यसैले सबैजना राम्रोसँग पढ्नु आउनु, हामीले ज्वाइन गर्नु, केही त्यस्तो हाम्रो पुरै बेस्टमा बेस्ट क्वालिटी दिन्छौँ। अहिलेसम्म हाम्रो तीन चारवटा ब्याच हाम्रो रन भन्दैछ, अहिलेसम्म एउटा पनि कसैले केही कम्प्लेन गरेको छैन, ठिक छ। यहाँसम्म कि हामी फर्स्ट हाम्रो कोचिङलाई जसले टिचरको लागि पनि हामी पोल गर्छौँ कि कुन टिचरको पढाइ मन परेन, जुन टिचरको मन पर्दैन त्यति बेला नै हामी त्यसलाई त्यो गरिदिन्छौँ, जुन मन पर्छ त्यसैले हामी लाग्छ बेस्ट क्वालिटी दिने हामी पुरै कोसिस गर्छौँ क्या, बुझ्नु भएन। त्यसैले आउनु, ज्वाइन हुनुहोस्, कहिले पनि पस्ताउने मौका हामी दिँदैनौँ है। आजको लागि यति गरौँ सर, ठिक छ। हेभ अ नाइस डे सबैलाई, गुड लक, र याद राखिराख्नु सुपर हन्ड्रेडलाई है। Okay, thank you, sir. Thank you, bye bye. Same to you, sir. Thank you, sir. Gadang mundung. Hello. Aba kun feredyo arko pani chha ra. केमिस्ट्री क्लास हो भोलि पनि हुन्छ, दुई दिन हैन डेमो क्लास आज र हिजो हिजो र आज ए यो क्लास चाहिँ कहिले कहिले हुने हो, रुटिन छ किन हो? अब कतिवटा कक्षा एउटा होला, एउटा केमिस्ट्री भन्नु ओन्ली केमिस्ट्री खै त टिचर कति क्लासको हो रे यो